सेरियल नम्बर भन्नुभयो हैन? हजुर सर। यसको सर डिप्रिसिएसन दिएकै छैन त ब्यालेन्स सिटमा। प्लान्टको हजुर सर। डेप्रिसिएसन छैन भने चाहिँ अब सर हिजो कतिवटा क्वेसन बनाउनु भएको सर? एउटा मात्र हो के हिजो। ल सुन्नु न, पहिला ओपनिङ ब्यालेन्स अथवा ब्यालेन्स बिडी भनेर चाहिँ 2 लाख राख्नु पर्यो, क्लोजिङ ब्यालेन्स अथवा ब्यालेन्स सिडी भनेर 2,50,000 राख्नुहोस्। अनि डेप्रिसिएसन छैन भने चाहिँ अब डेप्रिसिएसन खोजिराख्नु परेन क्या। बाई डेप्रिसिएसन मात्र भनेर 30,000 चाहिँ राख्नु पर्यो क्रेडिट साइडमा माथि स्टेटमेन्टको। अनि लस अन सेल अफ प्लान भने नि लस कुन साइडमा राख्छौ? क्रेडिट साइडमा राख्छौ। बाई पिएल एकाउन्ट भनेर लस अन सेल 5,000 राख्छौ। अब प्लान कतिमा बेचेको हो त? ब्र्याकेटमा हेर्नुहोस् त, बुक भ्यालु भनेर 20,000 दिएको रहेछ। हिजो कस्टिङ भनेपछि हामी सुरुमा बुक भ्यालु निकाल्थ्यौँ, तर अहिले यसले दियो बुक भ्यालु दियो। बुक भ्यालु भनेको डेप्रिसिएसन घटाउँदै घटाउँदै आएको भ्यालुलाई बुक भ्यालु भनिन्छ। बुक भ्यालुमा यदि लस छ भने घटाउने, प्रफिट छ भने जोड्ने। अब यहाँ लस भएको छ, 20,000 बुक भ्यालु भएकोलाई 5,000 लसमा बेच्यो भने चाहिँ कतिमा बेच्यो त? 15,000। 15,000 बुक बाई ब्याङ्क भनेर अथवा सेल अफ प्लान्ट भनेर 15,000 राख्नुहोस्। अनि टोटल गर्नुहोस्, डेबिटमा कमाउँछ पक्कै पनि। अनि टु पर्चेज भनेर अमाउन्ट भइहाल्यो। कमाएको चाहिँ सधैँ पर्चेज नै हुने रहेछ? जहिले ब्यालेन्सिङ फिगरमा पर्चेज। ए हुन्छ, थ्याङ्क यू। यहाँ इन्भेस्टमेन्ट 75 र 76 मा इक्वल टु छ, केही गर्नु परेन यहाँ है। त्यो भनेको ट्रान्जेक्सन नै भएन, इन्भेस्टमेन्ट साइल हुन्छ यो इन्भेस्टिङको एक्टिभिटिजमा। अनि अब आउने भने प्लान मात्र छ, अरू छैन। अनि अब फाइनेन्सिङमा सेयर क्यापिटल चाहिँ इस्यु भएको छ, इन्क्रिज भएर इस्यु अफ सेयर क्यापिटल भनेर 1 लाख राख्नुहोस्। अनि अब यो केसमा हामीलाई हेर्नु त, डिभिडेन्ड पेड भनेर काहीँ दिएको छ? छैन सर। छैन, रिटेन अर्निङबाट जाने भनेको थियो है? हजुर। अब रिटेन अर्निङबाट जानको लागि ओपनिङ रिटेन अर्निङ भनेको 40,000, नेट इन्कम भनेर 95,000। 40 र 95 जोड्ने अनि -50 गर्नुहोस्, तपाईँको डिभिडेन्ड पेड आइहाल्यो। अनि सर यो डिबेन्चर भन्ने चाहिँ के हो? हजुर, डिबेन्चर भन्ने चाहिँ के हो सर? डिबेन्चर भने धितो पत्र, ऋण पत्र भन्ने हुन्छ क्या। तपाईँले ऋण ल्याउनु भयो काहीँ, अब तपाईँको यति, अब कम्पनीमा हामीले कम्पनी सञ्चालन गर्नको लागि सबै पैसा अनरसँगै हुँदैन हो क्या। कतिपय पैसाहरू अब सेयर इस्यु गर्छ होइन, अनि लोनहरूबाट ल्याउँछ, लोन ल्याएको। त्यो लोन हामीले सर्टेन अमाउन्ट के तिर्नुपर्छ? इन्ट्रेस्ट पे गर्नुपर्छ। अनि अब कति, अब यो फिर्ता गर्दाखेरि प्रिमियममा तिरेको छ भने चाहिँ बढी तिर्यो, डिस्काउन्टमा तिरेको छ भने डिबेन्चर भने चाहिँ हामीले पे गर्नुपर्ने अमाउन्ट हो। हामीले पे गर्नुपर्ने, त्यो भनेको लाइबिलिटी। अनि सर यो रिटेन अर्निङको एकपल्ट फेरि भन्नु न सर, मैले बुझिनँ। हामीलाई क्वेसनमा प्रोभिजन फर डिभिडेन्ड दिएको छ भने चाहिँ हामीले डिभिडेन्ड पेड निकाल्दाखेरि त्यताबाट जाने हो हैन? हजुर सर, हजुर। तर अहिले यो क्वेसनमा रिटेन अर्निङ दियो के? हजुर। डिभिडेन्ड दिएन भने चाहिँ हामीले डिभिडेन्ड निकाल्दाखेरि रिटेन अर्निङको इयर 1 लाई एड गर्ने। इयर 1 मा नेट इन्कम जोड्ने, नेट इन्कमलाई जोड्ने माइनस रिटेन अर्निङ इयर 2 भनेको अब यहाँनिर 76 भने सेकेन्ड इयर हो नि त। अनि नेट इन्कम कुन हो सर? नेट इन्कम त माथि हेर्नुस् त, इन्कम स्टेटमेन्टको इन्कम स्टेटमेन्ट मेरोमा आएर
ल त्योभन्दा अगाडि 5 6 सबैको भएन, 8 नम्बर पनि भयो। ल 10 नम्बर गर्नुभयो सबैले? 10 नम्बर गर्नुभयो कि भएन? छैन सर गरे मैले त। अरूले गर्नुभयो? सर सर हिजोको सोलुसन एकैचोटि देखाइदिनु न। सोलुसन त्यो हिजोको पछि हेरौँला नि एकछिन। यति हो हिजोको सोलुसन। एकैचोटि है सर, एकैचोटि स्क्रिनसट लिन्थ्यो। ल क्वेसन नम्बर 9 को हिजोको सोलुसन। अनि सर यो 5 नम्बरमा नि होइन क्यास एभाइलेबल फ्रम अपरेटिङ एक्टिभिटिज भनेर रिक्वायर्ड छ, त्यो पनि यही हामीले क्यास फ्लो स्टेटमेन्ट नै बनाउनु पर्ने हो? हामीले सेम यही नै त होला? स्टेटमेन्टमा निकाल्ने भनेको क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम इन्भेस्टिङ, क्यास फ्लो फ्रम फाइनान्सिङ, नेट चेन्ज इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट, यही त हो नि, चारवटै कुरा त हो नि। त्यो रिक्वायर्डमा एउटै कुरा निकाल्ने हो। ए हुन्छ हस्। ल अरूले गर्नुभयो? अब म यहाँ एक एक गरेर सोध्छु। किरणले गर्नुभयो? के हो निन्द्रामा हुनुहुन्छ कि क्या हो? कुमारजी त आज आउनु भएन। महेश्वरीले गर्नुभयो 10 नम्बर? गरेको सर। गर्नु भएको छ है। अनि जनकजीले चाहिँ गर्नु भएको छैन। गर्नु भएको जनकजी? सर हिजो नेट गयो सर, हिजो आउनै पाइएन सर। त्यो लेखा मात्र सोध्यो, अस्ति हजुरले दिएको नोटहरूलाई। प्रदीपजीले गर्नुभयो? मैले त भ्याउँदै भ्याएन सर हिजो। यो बिजी हुनुहुन्छ है तपाईँ? हिजो त्यही आउँदै थिएँ बाटोमा एक्सिडेन्ट भयो, त्यो भ्याउँदै भ्याएन। अश्विनले चाहिँ गर्नु भएको छैन भन्नुभयो। सर गरे छैन। अनुजाले गर्नुभयो? गरे त सर। तपाईँले जति क्लास लिए पनि प्र्याक्टिस गर्नु भएन भने चाहिँ न्युमेरिकल सब्जेक्ट चाहिँ गाह्रो नै हुन्छ है। तपाईँले जति मलाई त एकदम गाह्रो लाग्यो त्यति सर। इजी हुन्छ क्या यो सब्जेक्ट है। प्र्याक्टिस चाहिँ गर्नु पर्यो क्या, तपाईँहरूकै लागि हो। अब मैले यहाँ आएर क्वेसन बनाउने होइन कि तपाईँले सोध्ने मैले बनाउने हो, तर मैले चाहिँ आफै बनाइदिइरहेको छु। अब बनाउँदिनँ म, क्वेसन सोध्नुहोस् त्यसपछि मात्र बनाउँछु मैले। आफै बनाउन लाग्यो त कहाँ हुन्छ त? तपाईँले बेलुका पनि लिनुहुन्छ, बिहान पनि लिनुहुन्छ। तपाईँले आफै प्र्याक्टिस गर्नुहोस्, भएन भने सोध्ने हो क्या। प्र्याक्टिस चाहिँ गर्नु पर्यो। अब यहाँ मैले सोलुसन सर 13 नम्बर बनाइदिनु न। कति नम्बर? 13 नम्बर। 13 नम्बर? हजुर। ल 13 नम्बर हेर्नुहोस् अरे। 13 नम्बर चाहिँ इन्डाइरेक्ट हो है। इन्डाइरेक्ट हामीले इन्डाइरेक्ट मेथड पढाएको छैन। म त्योभन्दा अगाडि तपाईँलाई फर्मेट देखाउँछु इन्डाइरेक्ट मेथडको। त्योभन्दा अगाडि सबैको भइसकेको रहेछ, मैले भन्ने बुझेँ। सर इन्डाइरेक्ट त एक्जाममा आउँदैन होइन? इक्जाममा चाहिँ आउँदैन। अब उहाँले सिक्न चाहनुहुन्छ भने म बनाइदिन्छु। हामीले सर पछि गर्नुपर्छ होला नि त है, कतै काम गऱ्यौँ भने यो इन्डाइरेक्ट लास्टमा मेथड पनि। सिकाउने भनेको थिएँ कि मैले, यसको लास्ट क्लासमा सिकाइदिने भनेको थिएँ। तपाईँहरू अब भइसक्यो रहेछ, आज हामी यसको लास्टै क्लास गर्छौँ। एउटा डाइरेक्ट नै गरिदिनु न त सर। 10 नम्बर गरिदिनु न सर। एउटा डाइरेक्ट गरिदिनु सर, के आइडिया आएको छैन सर। के त उसले पनि सिकेको छैन जनकले। कुन गरिदिउँ भन्नुहोस् त? अब एउटा गरेपछि आज फेरि एउटामै टाइम जान्छ क्या। 10 नम्बर गरिदिनु न सर। सर गरिदिनु सर प्लिज सर, के बुझिएकै छैन सर यो त। 10 नभए 11 गरिदिनु न। 11 10 नम्बर तपाईँले युट्युबमा हेर्नु होला, युट्युबमा छ, सेम यही क्वेसन होला सायद, मैले बनाएको छु। 11 गरिदिनु न सर। ल 11 नम्बर हेर्नुहोस्। 12 नम्बरको चाहिँ 11 को गरेर म 12 भनिदिन्छु है। 12 त झन् सजिलै छ। 13 पनि केही छैन, गाह्रो। त्यो इन्डाइरेक्टमा भनेको क्यास त्यो अपरेटिङमा मात्र अलि चेन्ज हुने हो, अरू त सेम त हो नि। स्क्रिन लिइहाल्नुहोस् है। क्वेसन नम्बर 11 डट कम्पनी स्टेट
हामीलाई डेट दिएको छ होइन त्यो भाइ भनेर क्वेसन पठाइदिनु न यार जनकजी। हुन्छ हुन्छ ल पठाइदिनु। यो नम्बरमा छ क्यास फ्लो फ्रम भित्र हेर्नुहोस् त फर्स्टमा हुन्छ हाम्रो के हुन्छ क्यास कलेक्सन फ्रम कस्टमर। तपाईँले सोद्धाखेरि मात्र गर्नुहोस् है, नत्र म्युट गरेर राख्नु, म्युट गर्नुहोस्। क्यास कलेक्सन फ्रम कस्टमर्समा हेर्नुहोस् त सुरुमा हाम्रो सेल्स राख्नु पर्यो। सेल्समा पनि नेट सेल्स कति छ त? नेट सेल्स आउने भयो कति छ भन्नुहोस् त? 12 लाख होइन? 12 लाख सेल्स गर्दाखेरि क्यास इन्फ्लो हुन्छ कि आउटफ्लो हुन्छ? इन्फ्लो हुन्छ सर। इन्फ्लो हुन्छ। अब यहाँ हेर्नुहोस् है, कलेक्सन फ्रम कस्टमरमा अब सेल्ससँग रिलेटेड सेल्स गर्दाखेरि हामीले डिस्काउन्ट के हुन्छ? अलाउड हुन्छ। डिस्काउन्ट अलाउड हुन्छ कि हुँदैन? डिस्काउन्ट अलाउड छ यो क्वेसनमा। डिस्काउन्ट भएपछि इन्कम स्टेटमेन्ट हुन्छ है त? छैन। अनि एकाउन्ट रिसिएबल, बिल्स रिसिएबल, डेप्टर्स, बुक डेप्टहरू, अनि प्रोभिजन फर डाउटफुल डेप्टहरू, ब्याड डेप्टहरू के छ? अब हेर्दै जानुहोस्। अब अकाउन्ट रिसिएबल के छ? एकाउन्ट रिसिएबल मात्रै छ। एकाउन्ट रिसिएबल इन्क्रिज भएको छ कि डिक्रिज? इयर 1 यता पनि भइदिन्छ, इयर 1 उता पनि होला है, जिगज्याग भएर दिइदिन्छ। कहिले पनि हेर्दाखेरि हामीले लास्ट इयरबाट करेन्ट इयरलाई हेर्नुपर्छ, इन्क्रिज भयो कि डिक्रिज भयो भनेर है त। एकाउन्ट इन्क्रिज भएको छ सर। 2 लाख हुनु भने के हो त? इन्क्रिज भएको छ सर। इन्क्रिज इन एकाउन्ट रिसिएबल डिक्रिज एआर लेख्छु, बुझ्नुहुन्छ? इन्क्रिज हुनु भने पैसा आउटफ्लो माइनस। हेर्नुहोस् त कतिले इन्क्रिज भएको छ? 50,000ले। अनि त्यसपछि हेर्नुहोस् त ब्याड, अब योसँग रिलेटेड ब्याड डेट, प्रोभिजन फर ब्याड डेटहरू होइन के छ? प्रोभिजन फर केही छ? लाइबिलिटी साइडमा हुन्छ प्रोभिजनहरू छैन। तर 10 नम्बरको क्वेसनमा थियो। 10 नम्बरको क्वेसनमा एसेट साइडमा थियो। एसेट साइडमा भएकोले त्यो माइनसमा भएको है। अब त्यहाँ डिक्रिज भएको छ, त्यति बेला हामी 1000 माइनस राख्थ्यौँ यसैमा। तर अहिले छैन। छैन भने चाहिँ हामी यहाँ राख्दैनौँ। ट्याक्क यता राखिदिनुहोस्। 11,50,000। ल सेकेन्ड नम्बरमा के हो हाम्रो? कैश पेड टू सप्लायर एन्ड क्रेडिटर। क्यास पेड टु सप्लायर्स। क्यास पेड टु सुरुमा जहिले पनि हामीले राख्नुपर्छ कस्ट अफ। क्वेसन पठाइदिनु न सर, क्वेसन पठाइदिनु न। खोइ कसैले क्वेसन पठाइदिनु। क्वेसन पठाइदिनु न है भाइबरमा। तपाईहरुले भाइबरमा पठाइदिएको छु त। आइपुगेन त। आउनु पर्ने। अनि अकाउन्टिङ क्लासमा त आएन। यहाँ कहाँ छ? त्यो अकाउन्टिङ क्लासमै पठाइदिएको छु। आइपुगेको छैन त यार।
ल कस्ट अफ गुड्स सोल्ड हेर्नुहोस् त कस्ट अफ गुड्स सोल्ड डाइरेक्ट ल अब अब भर्खर आयो आयो साथी, अब फेरि। हेर्नु। आयो ल हेर्नुहोस् है कस्ट अफ गुड्स सोल्ड भनेर तपाईँले यहाँनिर वेजेज छ नि जुन 4 लाख यसलाई समावेश गर्दा पनि भयो नगर्दा पनि भयो। के गर्नुहुन्छ समावेश गरेर राखौँ कि नगरेर राखौँ भन्नुहोस् त। समावेश गरिदिनु। कस्तो सर? नगरिराख्दा हुन्छ सर। नगरेर राखेँ है त मैले 4,50,000 राखेँ त्यसो भए। अब वेजेसलाई हामीले कहाँ वेजेसलाई चाहिँ तल इम्प्लोइ एन्ड अदर एक्सपेन्सेसमा राख्दा भयो क्यास पेड टु इम्प्लोइज एन्ड अदर एक्सपेन्सेस। कस्ट अफ गुड्स सोल्ड 4,50,000। त्यसपछि अब हेर्नुहोस् त कस्ट अफ हामीले क्यास पेड टु सप्लायरमा एकाउन्ट्स पेबल, बिल्स पेबल, क्रेडिटर्स हैन, अनि इन्भेन्ट्री। इन्भेन्ट्री अब हेर्दै जानुहोस् लायबिलिटी इन्भेन्ट्री छ सर। लायबिलिटी साइडमा हेर्नुहोस् त एकाउन्ट्स इन्भेन्ट्री पेबल इन्क्रिज भयो डिक्रिज भयो केही पनि भएन, केही गर्नु पर्यो त्यसलाई छोडिदिनुहोस्। अब इन्भेन्ट्री हेर्नुहोस् इन्भेन्ट्री इन्क्रिज भएको छ नि इन एकाउन्ट्स पेबल किन राखेन भन्नुहोस् त। न बढेछ न घटेछ। न बढेछ न घटेछ, हामीले त यहाँ चेन्ज भएको मात्र राख्ने हो नि त। हो इन्क्रिज इन इन्भेन्ट्री मैले कहाँको राखेँ, ठिक छ। अनि अब यसमा यो टपिकमा आउने कुराहरू अरू छ त छैन। फर्मेट मात्र ठुलो हो कि हेर्नमा, अब केही छैन हिसाब त। सर त्यो 4,50,000 माइनसमा हुन्छ। कस्ट भनेको जहिले पनि माइनसमा हुन्छ। कस्ट भन्ने कुरा कहिले पनि के हुन्छ त, यहाँ पैसा के हो त आउटफ्लो होइन त। कस्ट अफ गुड्स सोल्ड यहाँ बिग्रियो लागत भनेको लागतमा जहिले पनि पैसा के हुन्छ आउटफ्लो हुन्छ है त। क्यास पेड टु इम्प्लोइज एन्ड अदर एक्सपेन्सेस EXP सर्टकट लेखेँ है त मैले, पुरै लेख्दिनँ। ल भन्नुहोस् त क्यास पेड टु इम्प्लोइजमा एउटा के आउँछ सुरुमा वेज। वेज कति छ हेर्नुहोस् त, वेज भर्खर अघि माथि 4 लाख थिएन, ज्याला 4 लाख हो। के हुन्छ 4 पैसा लाख। के हुन्छ ज्याला आउटफ्लो आउटफ्लो पैसा गयो। तपाईँले सोद्धाखेरि एउटा कुरा चाहिँ भिडियो अन गरेर सोध्नु होला है। वेज त्यसपछि हेर्नुहोस् त वेजसँग रिलेटेड अर्को छ त्यहाँनिर वेज एक्युरेट भन्यो। कहिले पनि वेज एक्युरेट भनेर हामीलाई लायबिलिटी साइडमा दिएको छ भने त्यो पेबल भन्ने बुझिन्छ है त। तिर्न बाँकी भनेको इयर 1 मा छैन भनेपछि इयर 2 मा छ, इयर 1 मा 0 थियो इयर 2 20,000 भयो भनेपछि के भयो त इन्क्रिज भयो कि डिक्रिज भयो? इन्क्रिज इन्क्रिज इन वेज WAGE वेज एक्युरेट। यो भनेको आउटस्ट्यान्डिङ भन्यो है त। सर्टकटमा म यहाँ OYAS लेखिदिएँ बुझ्नको लागि। कति इन्क्रिज भएको छ 20,000 इन्क्रिज हुनु भने के हो त प्लस हो। अब क्यास पेड टु इम्प्लोइ एन्ड अदरमा अब हेर्नुहोस् त माथि जानुहोस् त ग्रस मार्जिन भन्दा तल अपरेटिङ एक्सपेन्सेस भनेर इन्क्लुडिङ डेप्रिसिएसन 80,000 इन्ट्रेस्ट एन्ड डेबिन्चर भनेर हामीले अलग्गै टपिकमा राख्छौँ, तर इन्सुरेन्स प्रिमियम त त्यसैमा पर्छ नि अपरेटिङमै। ओके त्यसैमा हो 5 वटा आइटम। अपरेटिङ एक्सपेन्सेस अब मैले एक्सक्लुडिङ डेप्रिसिएसन एन्ड इन्ट्रेस्ट भन्छु है त। सबैले बुझ्नुभयो होला यो। अब मलाई भन्नुहोस् त टोटल कति छ अपरेटिङ यहाँनिर 2 लाख छ, तर डेप्रिसिएसन कति छ 80,000 अनि 20,000 के छ इन्ट्रेस्ट छ हो कि हैन? हो 1 लाख।
अब भन्नुस् त यहाँनिर इन्स्योरेन्स प्रिमियम चाहिँ समावेश गरे है मैले। इन्स्योरेन्स प्रिमियम भने त के हो त? इन्स्योरेन्स प्रिमियम भने के हो? अपरेटिङ एक्सपेन्सेसै हो नि, त्यसैमा पर्छ नि त, त्यही भएर मैले त्यसैमा रन दिएँ क्या है त। इन्ट्रेस्टलाई हामी त्यसकै टपिकमा राख्छौँ, त्यही भएर त्यहाँ गरिनँ मैले। प्रिमियम अन रिडिम्सन डेबिन्चर भने यो हामीले फिर्ता गर्दाखेरि पछि एड गर्ने कुरा हो। लस अन सेल अफ फिक्स एसेट भनेको यो फिक्स एसेट्सको एकाउन्ट बनाउँदाखेरि चाहिने कुरा हो। प्रोभिजन फर ट्याक्सेसन ट्याक्स पेड निकाल्दाखेरि चाहिने कुरा हो। प्रोभिजन फर डिभिडेन्ड डिभिडेन्ड पेड निकाल्दाखेरि चाहिने कुरा हो। भनेपछि अब एउटा कुरा के रह्यो होला? एउटा छ क्यास पेड टु इम्प्लोइज एन्ड अदरमा एउटा रह्यो, अर्को के रह्यो होला थाहा छ कसैलाई? प्रिपेयर्ड इन्सुरेन्स रहेछ नि है। प्रिपेयर्ड 10,000 10,000बाट 20,000 भएको छ। 10,000 गएछ, पेड भएछ, आउटफ्लो। इन्क्रिज इन प्रिपेयर्ड इन्सुरेन्स कतिले इन्क्रिज भएको छ? 10,000। 10,000ले। यति हो यसमा आउने। सम्झिनुस्, माथि हेर्दा पनि हुन्छ। आउने कुरा केही छुट्यो कि? कहिलेकाहीँ हिसाब गर्दै जाँदा छुट्छ है, सरसर्ती हेर्नु होला आइटमहरू। जानेकै हुन्छ, जानेर पनि छुट्छ क्या। ल कति आयो यो क्याल्कुलेसन? डाइरेक्ट मेथडमा चाहिँ डिप्रिसिएसनहरू घटाइदिने होइन सर, पर्दैन? डिप्रिसिएसन भनेर डाइरेक्ट मेथड हो, हामीले एकाउन्ट बनाउँदाखेरि मात्र चाहिन्छ, यहाँ चाहिँ अरू बेला आउँदैन। फिक्स एसेट्स अकाउन्ट बनाउन त चाहियो। 4 लाख 5 लाख 5 लाख 10,000 भनेपछि 4,90,000 माइनसमा आयो है। मैले त्यही निकालेँ, तपाईँले त्यही निकाल्नु होला सायद। त्यसपछि हाम्रो छ आइबी नम्बरमा छ, मैले डाइरेक्ट त्यसपछि इन्ट्रेस्ट एन्ड ट्याक्सकोलाई एउटैमा राख्छु है त। इन्ट्रेस्ट एन्ड तपाईँले अलग अलग राख्दा पनि हुन्छ। ट्याक्स क्यास पेड टु इन्ट्रेस्ट एन्ड ट्याक्स भन्दा पनि हुन्छ। अलग अलग निकाल्न पर्छ, अलग गर्नु सर। हजुर त्यो ट्याक्स पेड निकाल्न पर्छ, इन्ट्रेस्ट दिएकै हुन्छ, त्यही भएर ट्याक्स पेडलाई अलग गर्नुस्। कुरा एउटै हो भाइ। ल ठिक छ, म इन्ट्रेस्टलाई बनाएँ। इन्ट्रेस्ट एक्सपेन्सेस तपाईँले यसलाई फाइनेन्सियल कस्ट पनि भन्छ है, जस्तो हामी इन्कम स्टेटमेन्टमा थाहा हुन्छ। इन्ट्रेस्ट एक्सपेन्सेस भनेर इन्ट्रेस्ट अन डेबिन्चर छ होइन, कति दिएको छ भन्नुहोस् त? 20,000। मैले डाइरेक्ट यहाँ राखेँ है त, एउटै मात्र हुनाले मैले डाइरेक्ट राखेको। ल भी नम्बरमा के छ त्यसपछि? ट्याक्स पेड। सर इन्ट्रेस्ट अनि माइनसमा आउँछ होइन सर? हजुर इन्ट्रेस्ट अन डिबेन्चर माइनस भयो होइन? कसरी सर? माइनस त छ। इन्ट्रेस्ट हामीले पैसा तिर्दाखेरि के हुन्छ? पैसा जान्छ नि है। सर यतिमा प्रब्लम छ मलाई। ट्याक्स पेड वर्किङ नोट 1, यो चाहिँ वर्किङ नोटबाट निकाल्नुपर्छ है त। वर्किङ नोट ट्याक्स पेड बराबर फर्मुला भन्नुहोस् त, प्रोभिजन फर ट्याक्सेसन प्लस ट्याक्सेसन, यो चाहिँ इन्कम स्टेटमेन्टमा दिएको माइनस यो चाहिँ इयर 2। ल प्रोभिजन फर ट्याक्सेसन कति छ इयर 1 मा? इयर 1 मा कति छ प्रोभिजन फर ट्याक्सेसन हेर्नुस् त। 50,000 सर। इयर 1 मा 50,000।
इन्कम स्टेटमेन्टमा 60,000 सर। इयर 2 मा पनि 60 होला सायद हैन 50,000 आयो 50,000 सधैँ यस्तो हुँदैन है कहिलेकाहीँ चाहिँ बराबर हुन्छ है त्यो पछाडिकोमा यो पनि डाइरेक्ट मैले यहाँ राखिदिएँ एउटै मात्र हुनाले त्योसँग हामीले यदि प्रिपेयर्ड र के छ अरे प्रिपेयर्ड आउटस्ट्यान्डिङ भयो यसै टपिकसँग रिलेटेड हामीले त्यसैमा एड गरेर राख्नुपर्छ है त अहिले छैन सर त्यो इन्ट्रेस्ट अन डिबेन्चर नि सर त्यो 10% डिबेन्चर भएर 20,000 निकालेको हामीले। होइन त्यो हामीले निकाल्नु पर्दैन त्यो अलरेडी दिएको हुन्छ के 2 इयरको इन्ट्रेस्ट हजुर सर। अहिले त खासमा त इन्ट्रेस्ट हामीले एनुअली पे गर्ने हो नि त हजुर सर। इयर 1 मा 2 लाख थियो 2 लाखको 20,000 हुनु पर्थ्यो हजुर सर। यो क्यास फ्लो बनाउँदाखेरि चाहिँ हामीले हिडन एडजस्टमेन्टलाई हामीले आफै समावेश गर्दैनौँ कि यसले अलरेडी दिएकै हुनुपर्छ हामीलाई इन्फर्मेसन किनभने चाहिँ कति घट्यो त त्यो कुरा ब्यालेन्स सिट बनाउँदा र इन्कम स्टेटमेन्ट बनाउँदा चाहिँ हामीले अलरेडी आफै हिडन एडजस्टमेन्टलाई हामीले समावेश गर्नुपर्छ तर यसमा चाहिँ पर्दैन है उसले गिभन दिनै पर्यो के दिएको हुन्छ है तपाईहरु अनि सर यो अहिलेसम्म हामीले हिडन एडजस्टमेन्ट गर्यौं त यसको गरे हैनौ नि अनि सर यसको 20,000 त दिएको छैन त इन्कम स्टेटमेन्टमा इन्ट्रेस्ट अन डिबेन्चर त्यो बढेको हो के कम्पेयर गरेर कति कसले भन्नुभयो सन्दीप जीले भन्नुभयो के दिया हैन भन्नुभयो भन्नुस् त के दिया हैन भन्नुभयो भन्नुस् इन्ट्रेस्ट बन्यो सर इन्ट्रेस्ट दिया त हेर्नुस् त त्यहाँ माथि इन्ट्रेस्ट अन डिबेन्चर भने 20,000 दिएको देख्नु भएन यस सर इन्क्लुड डेप्रिसिएसन एन्ड अनि सर यहाँ त्यहाँ इन्क्लुडिङ पनि छ सर फेरि त्यो दुई चोटी गरे नि त सर हामीले त गरेन र गर्यो राजा दुई चोटी यहाँ हेरौ न यता अपरेटिङ एक्सपेन्स एक्सक्लुडिङ डेप्रिसिएसन एन्ड इन्ट्रेस्ट भने हैन त त्यहाँनिर हेर्नुस् त 2 लाख रुपैयाँ दिया छ हामीलाई टोटल यो अपरेटिङ यस सर 2 लाखलाई मैले डेप्रिसिएसन घटाइदिए इन्ट्रेस्ट पनि घटाए हजुर सर भएन नि त फेरि इन्ट्रेस्ट राखेन सर तल आउँछ फेरि हैन तल त राख्नु परिहाल्यो रेकर्डै गरे नि त माथि रेकर्ड गरे भयो त तल पनि रेकर्ड गरे भने माथि त रेकर्ड गरेन नि त घटाएन त्यसलाई ओके ल कति आयो ल भन्नुस् त यो 1150 बाट यो घटाउनुस् 650 90,000 61 90,000 प्लस हो न प्लसमा ल बी नम्बरमा त्यसपछि हामीले छ क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी अब म तपाईलाई जहिले पनि यसको एन्ट्री बनाउनु भन्छु एकाउन्ट बनाउनु भन्छु है त एकाउन्ट बनाउनु किन भन्छु भने चाहिँ हामीले कुनै पनि फिक्स एसेट्सको के दिया हुन्छ फिक्स एसेट्सको के दिया हुन्छ गेन लस दिएको होला हेर्नुस् त कतिमा बेच्यो भनेर दिएको हुन्छ अब वर्किङ नोट सेकेन्ड स्टार्ट हुन्छ यहाँ अब तपाईले ब्यालेन्स सिटमा हेर्नुस् त ल्यान्ड एन्ड बिल्डिङ छ प्लान्ट एन्ड मेसिनरी छ फिक्स एसेट्सहरु है तर माथि हामीले हेर्नुस् त डेप्रिसिएसन भनेर मात्र दिया छ नि मैले हिजो के भनेको थिएँ तपाईहरुलाई क्वेशनमा डेप्रिसिएसन मात्र भनेर दियो भने त्यो के को मान्नु पर्छ भनेको थिएँ मैले क्वेशनमा डेप्रिसिएसन मात्र भन्यो त्यो कुन फिक्स एसेट्सको हुन्छ फर्निचर प्लान्ट एन्ड मेसिनरी नोटमा लेख्नुस् नत्र यदि हामीलाई क्वेशनले तोकेर ल्यान्ड एन्ड बिल्डिङको डेप्रिसिएसन भनेर दियो भने डेप्रिसिएसन राख्नु होला नर्मल्ली ल्यान्ड र बिल्डिङको के हुँदैन डेप्रिसिएसन हुँदैन क्या तपाईले देख्नु भा यदि अब तपाईले कहीँ नदीको किनारमा जग्गाहरु छ हैन त्यस्तो ठाउँमा छ भने चाहिँ हुने भयो प्राय हुँदैन क्या त्यही भएर दिएको हुँदैन क्वेशनले अलरेडी तोकेर दियो भनेपछि त्यो डेप्रिसिएसन मान्नुस् नत्र
ल्यान्ड एन्ड बिल्डिङको नमान्नु होला है त्यसलाई। त्यो डेप्रिसिएसन के को डेप्रिसिएसन हो? प्लान्ट एन्ड मेसिनरी मेसिनरीको हो। अब माथि त्यो फिक्स एसेट जुन सेल गरे नि, सेल पनि के भने आज यहाँनिर फिक्स एसेट भने होला हैन हो, लस अन सेल अफ फिक्स एसेट भने नि हो, त्यो पनि प्लान्ट एन्ड मेसिनरीकै हो भनेर बुझ्नुस् हैन। कसैले के गर्नुहुन्छ भने चाहिँ झुकेर यो दुईटाले एउटैमा एड गर्दा पनि को गल्ती त हुँदैन हैन। तपाईले त्यसरी गर्दा पनि एक्ज्याक्ट राइट हुनुहुन्छ। तर के गर्नुस् भने चाहिँ त्यो नर्मली के को हो अरे प्लान्ट एन्ड मेसिनरीको इन्फर्मेसन हो भनेर बुझ्नु होला है त। प्लान्ट एन्ड मेसिनरी account credit debit ल कोलम बनाउनुस् फटाफट फर्मेट। पर्टिकुलर यो नलेख्दा नि हुन्छ है यसमा। तपाईले सिधा ओपनिङ ब्यालेन्स भनेर लेख्नुस् प्लान्ट एन्ड मेसिनरीको। त्योसँग एक्युमुलेटेड डेप्रिसिएसन छ कि छैन? त्यहाँ एक्युमुलेटेड डेप्रिसिएसन ब्यालेन्स सिटमै हुन्छ। ब्यालेन्स सिटमा भएपछि राख्नुस्, छैन भने राख्नु पर्दैन। छ हैन अहिले? छ सर। ल टु कहाँ गयो? टु ब्यालेन्स मैले ओपनिङ ब्यालेन्स भनिन है त। टु ब्यालेन्स बिडी भने कति छ अमाउन्ट हेर्नुस् त। प्लान्ट एन्ड मेसिनरीको ओपनिङ ब्यालेन्स भने इयर 1 भन्ने हुन्छ क्या। इयर 1 6,50,000 छ। त्यसैबाट हामीले के घटाउनु पर्यो अरे लेस एक्युमुलेटेड डेप्रिसिएसन। कति छ एक्युमुलेटेड डेप्रिसिएसन इयर 1 मा? अब ब्यालेन्स सिटमा लायबिलिटी साइडमा भएपछि प्लस हुन्छ, लायबिलिटी साइडमा भएपछि प्लसमा हुन्छ, एसेट साइडमा भएपछि यही कुरा माइनसमा हुन्छ है त। त्यो पनि बुझ्नु होला। सर यो एक्युमुलेटेड डिप्रिसिएसन ब्यालेन्स सिटमा किन देखाइरहेछ सर यो? एक्युमुलेटेड डेप्रिसिएसन भनेको हामीले लायबिलिटी जस्तै मान्छौँ कि यसलाई, लायबिलिटिज हो। एक्युमुलेटेड भनेको तपाईले के गर्दै आउनु भएको छ क्युमुलेटिभ भन्ने थाहा छ नि? क्युमुलेटिभ सिएफ गर्थ्यौ नि हामीले जता एड गर्दै गर्दै आएको सञ्चित बारम्बारता छ सञ्चित जस्तो हो। त्यस्तै हो, बुझ्नु होला है। भनेको यो एड गर्दै गर्दै लायबिलिटी भनेर सम्झिराख्छौँ हैन। अनि वास्तवमा डेप्रिसिएसन भने यस्तो हो नि त। हेर्नुस् न, यो भनेको खासमा खर्च चाहिँ होइन, एक्चुअलमा खर्च हो त। ल आफै भन्नुस् न, यो के हो भने चाहिँ हामीले अब जस्तै एसेट्सहरू पर्चेज गरिसकेपछि प्रत्येक वर्ष एउटा हुन्छ नि यसको कोस्ट, त्यसमा के गर्दै जाने हो त्यसलाई हामीले डेप्रिसिएसन कट्टा भयो भन्दै जम्मा गर्दै जाने। पछि नयाँ मेसिन हामीलाई किन्न के हुन्छ त सजिलो हुन्छ भनेर यो गर्ने हो क्या। गर्ने यो भनेको कोस्ट भनेर सम्झि प्रोभिजन हो भनेर बुझ्नु न। प्रोभिजन भने व्यवस्था गरेको क्या, त्यही भएर त्यो के भयो त उता एसेट्स मात्र उता एसेट्सको भ्यालु घटाएर यतापट्टि कोस्टमा चाहिँ जम्मा गरेको पैसा। बाई ब्यालेन्स सिडी कति छ? बाई ब्यालेन्स सिडी भनेको इयर 2 को ब्यालेन्स हेर्नुस् त। ल्यान्ड प्लान्ट एन्ड मेसिनरीको 8 लाख रहेछ। अनि लेस एक्युमुलेटेड डेप्रिसिएसन कति छ? एक्युमुलेटेड डेप्रिसिएसन एक्युमुलेटेड डेप्रिसिएसन इयर 2 मा हेर्नुस् त फटाफट 1,40,000। 1,40,000 अरे। ल कति आयो त? 1,40 घटाउँदा 6 लाख। छ लाख 60 आयो। ल 660 आयो। यसलाई एउटैमा गराइदिए है त, सजिलो हुन्छ हामीलाई हेर्नु। ल अब हेर्नुस् त बाई डेप्रिसिएसन भनेर इन्कम स्टेटमेन्टमा कति दिया छ? इन्कम स्टेटमेन्टमा दिएको अमाउन्ट हेर्नुस् त। इन्कम स्टेटमेन्टमा कति दिएको छ? 80,000। 80,000।
अघि हामीले एक्सक्लुडिङ डेप्रिसिएसन भनेको थियो नि त्यही हो। अब कतिमा बेच्यो भन्नको लागि सेल अफ के निकाल्नु पर्यो, सेल अफ यहाँनिर फिक्स एसेट भनेको नि, यो फिक्स एसेटमा प्लान्ट एन्ड मेसिनरी हो भनेर बुझ्नुहोस् है त। प्लान्ट एन्ड मैले भनिसकेको छु है तपाईँले, यसमा ल्यान्ड एन्ड बिल्डिङ र त्यसलाई समावेश गर्दा पनि गलत चाहिँ हुँदैन, तर त्यस्तो नगर्नु होला ल। प्लान्ट एन्ड मेसिन डिप्रिसिएसन 40,000 हो कि 80,000 हो, एकपल्ट हेर्नु त। 80,000 हो, 80,000 इन्क्लुडिङ डेप्रिसिएसन 80 भने खा। ए त्यही त कस्ट यहाँ त हामीले बुक भ्यालु निकाल्दाखेरि चाहिने कुरा सुनजी कोले भन्नुभयो। अब बुक भ्यालु हजुर हजुर यसको सर यसको यो वर्किङ नोट देखाउनै पर्छ हैन सर एक्जाममा? वर्किङ नोट नेसेसरी हो यसको चाहिँ। ओके सर। अब बुक भ्यालु कसरी निकाल्छौँ त हामीले, कस्टबाट के घटाउँछौँ त्यसैमा दिएको। मैले तपाईँले नोट पढ्नु नै क्या, नोट पढ्नुहोस् क्या, मैले नोट लेखिदिएको छु त। तपाईँ त्यो बट्टाइभित्र दिएको डेप्रिसिएसन केबाट घटाउने भनेर भनेको थिएँ मैले। कति छ त्यहाँनिर हेर्नुहोस् त, कस्ट 80,000 रहेछ, त्यसैको एकुमुलेट डेप्रिसिएसन कति छ त 40,000। कति आयो बुक भ्यालु, बुक भ्यालु कति आयो 40,000 आयो कि आएन? अब मलाई भन्नुहोस् त 40,000 बुक भ्यालु भएकोलाई लसमा बेच्यो, 10,000 लसमा बेच्यो भनेपछि कति हजारमा बेच्यो त? 40 भ्यालु भएकोलाई लसमा बेच्यो भनेपछि लस घट्ने भयो यसरी। कतिमा बेचेको रहेछ? 30,000 मा बेचेको रहेछ। 40,000 30,000 भएकोलाई 10,000 प्रफिटमा बेच्यो भनेपछि कतिमा बेचेको हुन्थ्यो त? 50,000 10,000 लसमा बेच्यो भने 50 मा बेच्यो, 50 मा बेच्यो हुन्थ्यो है त। अरे सरी, प्रफिट बेचेपछि बाई सेल अफ प्लान्ट। अनि अर्को तपाईँले यहाँनिर के राखिदिनुहोस्, अर्को बाई पिएल, किनकि लस त्यही भएको छ। बाई प्रफिट एन्ड लस एकाउन्ट भने म भित्र ब्राकेटमा लस अन सेल भन्छु, लस अन सेल पिएलएनटी है। कहाँ स्पेलिङ मिस्टेक भइरहेछ। ल सेल कति आयो 30,000 आयो, लस कति छ 10,000 छ। ल टोटल गर्नु 7,80,000। यो पनि कति आउनु पर्यो 780 आउनु पर्यो। नपुगेको के हो त? नपुगेको के हो भन्नुहोस् त? टु ब्याङ्क भनेर मैले के लेख्छु त ब्र्याकेट भित्र? पर्चेज पिएनएम लेख्छु है त, पिएमएम प्लान्ट एन्ड मेसिनरी भनेको। यो कहाँबाट आएको भन्नुहोस् त? ब्यालेन्सिङ फिगरबाट आएको। कति आयो? 2,30,000 2,30,000 2,30,000 हामीले कोलममा राख्ने भनेको के भइरहेछ यो? कोलममा राख्ने भनेको के मात्र हो त? यो दुईटा मात्र अमाउन्ट हो है त। यतिको लागि हामीले यत्रो गर्नुपर्छ क्या, बुझ्नुभयो? 40,000 माइनस 10,000 सेल अफ मेसिनरी भनेको छ नि, प्लान्ट एन्ड मेसिनरी। एकचोटि भन्नु न के भन्नुभयो प्रदीपजी? पठाउनु त भएको छ यहाँ जनकजीले, अलिकति यहाँ जुम गर्दाखेरि क्लियर देखिएन। कहाँनिर मैले बुझिनँ मैले भनेको। सेल अफ मेसिनरी भनेको छ नि, यो 40,000 भन्नाले यो 40,000 माइनस 10,000 लस अन सेल अफ फिक्सेड, लसमा बेचेको रहेछ 10,000 हैन? अनि कस्ट अफ द मेसिन अथवा त्यो सरी कस्ट अफ द त्यो प्लान्टको कति रहेछ कस्ट, अथवा त्यो फिक्स एसेट जेसुकैको हो त्यसको कस्ट चाहिँ 80,000 रहेछ त्यहाँनिर। तर एकुमुलेटेड डेप्रिसिएसन कति कट्टा गरिसकेको थियो अरे 40,000 भनेपछि हामीले बुक भ्यालु निकाल्दाखेरि त त्यो एकुमुलेटेड डेप्रिसिएसन त घटाउनु पर्यो त्यहाँबाट पार्टको। हाम्रो बुक भ्यालु कति आयो त 40,000 आयो।
40,000 बुक भ्यालु भएकोलाई 10,000 लसमा बेच्यो भनेपछि लस भनेको त कममा बेच्यो, त्यही भएर 40 बाट 10 घटाएर राख्यौँ। 40,000 बुक भ्यालु भएकोलाई यदि उसले फाइदामा प्रोफिटमा बेचेको भए चाहिँ प्लस गर्थ्यौँ, प्लस भयो प्रोफिट भएपछि डेबिटमा आउँथ्यो, लस भयो क्रेडिटमा राख्यौँ है। ल अब तपाईँले यहाँ ट्याक्क गरेर राख्नुहोस् त, राख्नुहोस् भनेपछि सेल अफ प्लान्ट एन्ड मेसिनरी वर्किङ नोट कहाँबाट निकाल्नु भएको त्यही लेख्नु होला 2। अनि अर्को के छ त पर्चेज अफ प्लान्ट एन्ड मेसिनरी, यो पनि वर्किङ नोट 2। भ्यालु ट्याक्क राखिदिनुहोस् यहाँ, कतिमा बेच्नु भएको थियो 30,000 पैसा आयो, 2,30,000 भन्नुभएको थियो न, 2,30,000 के गयो पैसा गयो किन्दाखेरि। अब मलाई भन्नुहोस् त त्यहाँनिर ल्यान्ड एन्ड बिल्डिङको केस पनि छ। ल्यान्ड एन्ड बिल्डिङमा के छ हेर्नुहोस् त, त्यहाँ इन्क्रिज भएको डिक्रिज भएको छ। पर्चेज अफ इन्क्रिज बिल्डिङ 2 लाख इन्क्रिज हुनु भने यहाँ पर्चेज गरे हो त है त, कतिले इन्क्रिज भएको छ 2 लाख 2 लाखले। अरू के छ इन्भेस्टमेन्ट छ त यो क्वेसनमा, इन्भेस्टमेन्ट छैन। ल क्या हो त हाम्रो नेट क्याश फ्लो फ्रम क्याश फ्लो इन्भेस्टिङ एक्टिभिटिज कति आउँछ 4 लाख माइनस 4 लाख माइनसमा आयो। र अब सी नम्बरमा के हो त हाम्रो क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। फाइनेन्सिङमा डिडिसी आउँछ सर्टकटमा। अब हेर्नुहोस् है, फाइनेन्सिङमा इक्विटी सेयर क्यापिटल 8 लाखबाट 10 लाख भएको छ, के हो यो इस्यु हो कि होइन? इन्क्रिजलाई हामी इस्यु लेख्छौँ है त, यहाँ इस्यु अफ सेयर क्यापिटल कतिले इन्क्रिज भएको छ हेर्नुहोस् त 2 लाखले। इस्यु गर्दाखेरि कम्पनीमा के हुन्छ क्यास इन्फ्लो हुन्छ। 10% डेबिन्चर अब के भएको छ त्यहाँ रिडिम्सन भएको कि छैन, यसलाई हामी रिडिम्सन भन्छौँ। तपाईँले रिपेमेन्ट भन्न पनि पाइयो हो त, यसलाई रिडिम्सन के पनि भन्न पाइयो अरे, रिपेमेन्ट पनि भन्न पाइयो। रिपेमेन्ट अफ कति पर्सेन्ट डेबिन्चर हो 10% डेबिन्चर कति छ हेर्नुहोस् त त्यहाँनिर हेर्नुहोस् त कतिले घट्या छ डेबिन्चर 1 लाखले घट्यो नि, 1 लाखले घट्यो। प्रिमियममा तिरेको छ भने प्लस गर्नुहोस्, डिस्काउन्टमा तिरेको छ भने माइनस। प्रिमियममा तिरे खाने हेर्नुहोस् त 10,000 प्रिमियममा तिरेको रहेछ, प्रिमियममा तिरेको हुनाले मैले प्लस गरेँ है त। पैसा कति गएको रहेछ अब 1,10,000 गयो। यहाँनिर बुझ्नु भएको नि? ल ब्याङ्क लोन हेर्नुहोस् त, ब्याङ्क लोन पनि के भएको छ इन्क्रिज भएको छ। इस्यु अफ ब्याङ्क लोन भनेर लेख्नुहोस्, इस्यु अफ ब्याङ्क लोन। ब्याङ्क लोन टकन ओभर भन्दा पनि हुन्छ है त। कतिले इन्क्रिज भएको छ ब्याङ्क लोन पनि 2 लाखले। ब्याङ्क लोन ल्याउँदाखेरि पैसा के हुन्छ इन्फ्लो हुन्छ। अनि अरू के छ आउने कुरा एउटा छ अब
एउटा के रह्यो होला भन्नुस् त डिभिडेन्ड पेड जुन चाहिँ हामीले वर्किङ नोट निकाल्नु पर्छ वर्किङ नोट ल WN4 भने मैले डिभिडेन्ड पेड को फर्मुला के हो त प्रोभिजन फर डिभिडेन्ड year 1 plus provision for dividend it's income statement को minus provision for dividend year 2 what's a provision for dividend year 1 मा हेर्नुस् त यदि डिभिडेन्ड पे यस्तो थिएन भने हामी रिटेन अर्निङ हेर्थ्यौं 50,000 इन्कम स्टेटमेन्टमा कति छ हेर्नुस् त माथि जानुस् प्रोभिजन फर डिभिडेन्ड 60,000 इयर 2 मा पनि 60,000 गर्दा हाम्रो 50,000 आयो यही 50,000 राख्नुस् यहाँ लगेर पैसा के हुन्छ जान्छ कति हुन्छ यो 2,50,000 2,50,000 प्लस के आयो त हाम्रो त्यसपछि चेन्ज इन क्याश एन्ड कैश और A plus B plus C कति हुन्छ भन्नुस् त यो A plus B plus C गर्दा अनि यसैमा हामीले एड गर्छौं ओपनिङ क्याश एट ओपनिङ क्याश एट बैंक चाहिँ के छ क्याश एट बैंक छ ल ओपनिङ क्याश एट बैंक भने इयर 1 हो के इयर 1 को ब्यालेन्स राख्ने त्यसपछि हाम्रो आउँछ इन्डिङ क्याश एट बैंक भनेको इयर 2 को ब्यालेन्स आउँछ 2,50,000 250 र यो जोड्नुस् माइनस आउँछ क्या 250 3 60,000 माइनस मा आउँछ 60,000 माइनस यहाँनिर 60,000 माइनस मा आयो हाम्रो 60,000 माइनस मा अब ओपनिङ क्याश एट बैंक कति छ हेर्नुस् त त्यहाँ बुकमा 90,000 छ 90,000 छ है अनि क्लोजिङ क्याश एट बैंक अथवा एन्डिङ क्याश एट बैंक कति आयो त हाम्रो 30,000 प्लस मा आयो 30,000 तपाईको बुकमा हुनु पर्यो इयर 2 को क्याश एट बैंकमा हुनु पर्यो छ त छ हुनु पर्यो है नभए त भयो फेरि ल यसरी गर्नुस् है त ल यसरी गर्नुस् 12 नम्बरमा सेम छ अरु केही छैन यहाँ 12 नम्बरमा नयाँ भनेको तपाईलाई प्लानको कस्ट 40,000 दिएको रहेछ एक्युमुलेटेड डेप्रिसिएसन 20,000 सोल्ड कतिमा गर्यो अरे 35,000 मा गरेको भनेको छ अब हामीलाई चाहिएको सोल्ड पार्ट त हो नि यहाँ हो कि हैन खै बोल्या हो कि हैन हो तर यहाँनिर उलाई प्रॉफिट भयो कि लस भएको रहेछ हेर्नुस् त 40,000 कस्ट भएकोलाई एक्युमुलेटेड
20,000 छ भनेपछि कति भयो बुक भ्यालु 20,000 भयो कि भएन हजुर सर 20,000 भयो 20,000 बुक भ्यालु भएकोलाई 35 मा बेचेपछि कति हजार फाइदा भयो त 15,000 15,000 ओ 15,000 ऊ माथि पनि दिएको छ गेन अन सेल अफ फिक्स एसेट भनेर दिएको छ 15,000 त्यहीबाट आएको त्यो 15,000 अब तपाईले निकाल्दाखेरि नि अब बाई ब्याङ्क भने अघि हामीले बाई ब्याङ्क भनेर सोल्ड पार्ट एसेट निकाल्थ्यो नि जाने कहाँ निकालेको थियो हेर्नुहोस् त यो निकालेको थियो नि यो सेल अफ फिक्स एसेट भनेर अहिले उसले आफै 35,000 दिएछ अब तपाईँले यसरी नगर्नु होला यहाँनिर बाई सेल अफ प्लान्ट अथवा के छ फिक्स एसेट भनेर डाइरेक्ट 35 राख्नुहोस् अनि 2 पिएल भनेर यहाँ प्रोफिट भएको छ त्यही भएर 15,000 यता डेबिटमा राख्नुहोस् है त अनि डिभिडेन्ड पेड इन इयर 2 भनेको त्यो डिभिडेन्ड पेड हो अब डिभिडेन्ड पेड तपाईँले निकाल्नु परेन है डिभिडेन्ड पेड निकाल्नु परेन डिभिडेन्ड पेड भनेर आफै दिएको छ अरु केही छैन ल 13 नम्बरमा अब आज हामी भ्याउँदैनौँ भोलि म तपाईलाई त्यो यसको इन्डाइरेक्ट र एनएफआरएस बाट कसरी गर्ने भनेर त्यो एकचोटि फर्मेट देखाइदिन्छु अनि हामीले सकेसम्म भोलि एउटा यो इन्डाइरेक्ट गर्ने गरौँला नत्र अनि यो भ्याइन्छ पर्सिबाट हामी नयाँ लेसन पढ्छौँ है हुन्छ हुन्छ सर आजलाई क्लास सकियो है हुन्छ सर हुनुहुन्छ भने चाहिँ क्लास नेक्स्ट क्लास है तपाईको